ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां शनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ, शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ भगवानले प्रलम्बासुरको उद्धार गर्नु, जो गो बनेर, ग्वाला बनेर भगवानको दलमा मिसिन आएको थियो। खेलको भावनाले यसले बलरामजीलाई पीठमा लिएर गयो। पहिला त खेलमा घोडा बनेर लिएर गयो, अलि पर गए यस्तो यो गन्तव्यबाट अगाडि गयो, आकाशमा उडेर यतो विशाल पर्वताकार रूप लियो। बलरामजीले देख्नु यो राक्षस हो भन्ने कुरा थाहा भयो, मुक्का कसेर प्रहार गर्नुभयो। अब बलरामजीले बल गर्ने भने के रहन्छ, यस्तो राक्षस के। ब्रह्माण्डलाई त सरसिंहको दाना जस्तै हलुङ्गैसँग शिरमा उठाएर धारण गरेर विराजमान हुनेवाला भगवान शङ्कर्षणको अवतार हुनुहुन्छ बलरामजी। यस्ता राक्षसलाई मार्नलाई के ठुलो कुरो, बिचरा भैँमा पछारिन पुर्यो, गतः प्राण भयो। अनि सबले जय जयकार गरे। तब सबै फर्केर आए। एक दिन ग्वालबालहरू सबै भगवान श्रीकृष्णका सङ्गमा गाई चराउनलाई मुञ्ज वनमा गए। मुञ्ज वनमा दिउँसोमा गाई चराउँदै भयङ्कर आगो लाग्यो। ओ चारैतिरबाट आगो लाग्यो, बिचमा गाईहरू ग्वालबाल छन्। अन्त सबैको सातो गयो, बच्ने कोही उपाय छैन। सब भगवानका शरणमा आए। कृष्ण बचाऊ, हामीलाई बचाऊ, रक्षा गर भन्दै आए। भगवानले भन्नु चिन्ता नगर, सबैले आँखा चिम्ल, आँखा बन्द गर। सबले आँखा बन्द गरे। अच्छा, एउटा कुरो, आगो त योभन्दा पहिला पनि एक बार भगवानले पान गरिसक्नु भएको छ। त्यहाँ कसैलाई आँखा चिम्ल भन्नु भएन। सबैले हेरेको हेरे पिउनु भयो, जबकि त्यो रातिको समय थियो, यो दिउँसोको समय छ। उसलाई दावाग्नि भन्छन्, यसलाई मुञ्जाग्नि भन्छन्। भगवानले ब्रजमा 3 बार अग्निपान गर्नुभएको छ। अब एउटा त रातिमा दावाग्नि पान गर्नुभयो, भर्खरै कथा सुन्यौँ। अनि दोस्रो यो दिउँसोमा मुञ्जवनमा गाई चराउन जाँदाखेरि आगो लागेको छ। निमी लय त मा भैष्ट लोचना नित्यभास त। निमी सबैलाई आँखा चिम्ल भन्नु होइन, निमी लय त अरे आँखा चिम्ल भनेर भन्नु। अब पहिलोमा भन्नु भएन, 2टा अग्नि। तेस्रो अग्निलाई विषाग्निलाई नि तेस्रो अग्नि भन्छन् आचार्यहरू। यो कालिया नागको विष हो नि, त्यो पनि अग्निभन्दा कम छैन। आकाशमा उडेका चरा त्यो विषको तापले झुल्सेर खस्छन् भने त्यो अग्निको तापभन्दा कम भयो त। त्यही भएर त्यसलाई विषाग्नि भन्छन्। यो 3 प्रकारको अग्नि भनेको के हो, यसैलाई त्रिताप भन्छन्। दैहिक, दैविक, भौतिक ताप। आध्यात्मिक ताप, आदिदैविक ताप और आदि भौतिक ताप। यी 3 प्रकारका ताप हर मनुष्यका जीवनमा हुन्छन्। सबै त्रितापले सन्तप्त हुन्छन्। तर भगवान के भन्नुहुन्छ, जो मेरो शरणमा आउँछ त्यसको त्रिताप मैले शमन गर्छु, त्यसका जीवनको अग्नि मैले पान गरिदिन्छु, त्यसका जीवनमा मैले शीतलता प्रदान गर्छु। एउटा दोस्रो कारण, एउटा आँखा बन्द गर भन्ने, एउटा आँखा बन्द गर नभनिकन हेर्दा हेर्दै पिउने। यसको तात्पर्य के हो,
मान्छे या त निदाएको हुन्छ या जागेको हुन्छ। भगवान् भन्नुहुन्छ मेरो शरणमा आउँछ भने चाहे त्यो राति निदाएको होस् चाहे दिउँसो जागेको होस्, मैले त्यसका जीवनको सन्तापलाई मैले पान गर्छु, शमन गरिदिन्छु। भक्तका जीवनमा मैले सन्ताप आउन दिन्न भन्नुहुन्छ। समयको 3 समय हुन्छ अवस्था हैन, एउटा रात, एउटा दिन र तेस्रो सन्ध्या। अग्नि पनि 3 बेलामा, रात्रिमा दावाग्नि, दिउँसोमा मुन्जाग्नि, साँझमा विषाग्नि। भगवानले 3 अवस्थाका हैन 3 समयका भक्तका शरणागत भक्तको सन्तापलाई शमन गर्नुभएको छ। भगवान् भन्नुहुन्छ चाहे आँखा खुले होस् चाहे मेरो भक्तको आँखा बन्द होस्, परन्तु म रक्षा गर्न हर समय तत्पर छु, तयार छु। यो सङ्केत हो भगवानको भक्तहरूलाई, बुझ्ने मान्छेलाई। अब नबुझ्नेलाई त के छ, अब भैँसीको अगाडि बिना बजाऊ बजाऊ भैँसी थोरै नाच्छ र, त्यो बुझ्ने कुरो थोरै छ र, बुझ्दैन। त्यही भएर खेर अस्तु यसरी भगवानले मुन्जाग्नि पान गर्नुभयो। अब अगाडि शरद ऋतुमा वेणु गीतको कथा छ। गोपीहरूले बडा सुन्दर वर्णन गर्छन्। भगवान श्रीकृष्ण ग्वालबालहरूका साथमा 9 लाख गाई हाँकेर वनमा जानुहुन्छ। ग्वालबालहरूको मण्डलीको बिचमा गोपीहरूलाई दर्शनमा व्यवधान हुन्छ। ग्वालबालहरूले छेक्छन्। अपलक नयनले भगवानलाई दर्शन गर्छन्, निहार्छन्। निहार्दा निहार्दै निहाल हुन्छन्। भगवानको कस्तो सुन्दर छवि हो, झाँकी छ, जसको वर्णन गर्छन्। बरहापीडम नटवर बपु। बरहापीडम मयूरका पङ्खको मुकुट धारण गर्नु। मयूरका पङ्खको मुकुट भगवानले किन धारण गर्नुहुन्छ हामीले यो ब्रह्मस्तुतिमा निवेदन गरिसकेका छौँ। पूर्व प्रसङ्गमा भाव व्यक्त गरिसकेका छौँ। यो भगवानको भक्तहरूमाथि एउटा अनुकम्पा हो। यो माधुर्य पासनाको पराकाष्ठा हो। अनि कर्णयो कर्णिकारम, भगवानको कानमा 2टा कान छन्, तर एउटा कानमा कनेरको पुष्पको कुण्डल बनाउनु भएको छ, झुन्डाउनु भएको छ। त्यही पुष्पहार कहिले यताको कानमा कहिले यताको कानमा दर्शन हुन्छ। यो पनि अद्भुत लीला हो। भगवानको नटवर बपु छ। नटराज भगवान शङ्कर हुनुहुन्छ, परन्तु नटराज राज, नटवर बपु भगवान। भोले बाबाले ताण्डव नृत्य गरेर नटराज हुनुभयो, तर श्रीकृष्णले काली नागको फणमाथि नृत्य गर्नाले भगवान नटवर बपु हुनुभयो। विभ्रद बासः कनक कपिसम, तपाएको सुन जस्तो चम्किला पिताम्बर वस्त्र श्रीअङ्गमा लहराएको छ, शोभायमान भएको छ। वैजयन्तीम च माला, वैजयन्ती माला धारण गर्नुभएको छ। रन्ध्रान बेडो रधर सुधया, भगवानले बाँसुरी आफ्नो अधरोष्टमा लगाएर यसरी मुखमा अधरमा लगाउनु भएको छ बाँसुरी। और बाँसुरीका प्वालमा भगवानका यी उङ्गलीहरू नाचेका छन्, चलेका छन्। उङ्गलीहरू प्वालमा चलाइरहनु भएको छ, यसरी बजाइरहनु भएको छ। रन्ध्रान बेणो अधर सुधया पूरयन गोप वृन्दै। भगवानले बाँसुरी बजाउनु भएको छ। बाँसुरी किन बजाउनु भएको छ? मानो बाँसुरीको माध्यमले भक्तहरूलाई, शरणागतहरूलाई ब्रह्मानन्दको प्रसाद बाँड्नु भएको छ। जसका कानमा यो बाँसुरीको आवाज पुग्छ सबै बेसुध हुन्छन्, ब्रह्मानन्दमा निमग्न हुन्छन्। सुन्दा सुन्दै सबैको समाधि लाग्छ। सबैका कानमा पुग्दैन, परन्तु जो भगवानको कृपा पात्र छन्, जो भगवानको शरणागत छन्, जो भगवानका परम भक्त छन्, तिनीहरूकै कानमा पुग्दछ। अत गोपीहरूले
भगवानको त्यो छविलाई देखेर आपसमा चर्चा गर्छ। अक्षण्णतां फलमिदं न परं विदाम सख्य पशु ननु विवेशयतोर्वयस्यै। हे सखी हो, हेर न श्याम सुन्दरको त्यो दिव्य झाँकीलाई एक बार हेर त। मलाई त कस्तो लाग्छ भने यी जसले आँखा पूर्वजन्मका पुण्यले प्राप्त गरेका छन्, यिनी आँखाको परम फल, यिनी नेत्रको यी दृष्टिको वास्तवमा परम लाभ यही हो कि श्याम सुन्दर भगवान श्रीकृष्णको त्यो अद्भुत बाँकी झाँकीको दर्शन गर्नु। यो बाँसुरीले पूर्वजन्म के यस्तो पुण्य गरेको रहेछ जो भगवानका अधरामृतको निरन्तर पान गरेको छ, जसलाई हामी तर्सन्छौँ पान गर्नको लागि परन्तु पाउँदैनौँ। पर त्यो अधरामृतको आनन्द यो बाँसुरीले लिएको छ। यसले के पुण्य गरेको रहेछ। अर्की गोपीले भने सखी त्यसो नभन, यसको पुण्यको त कोही सीमा छैन। केलाई भन्दा हेर, त्यसै बाँसुरी बनेर अधरामृत पान गर्न पाएको छैन। यसले पहिला त हजारौँ लाखौँ वर्ष तपस्या गरेर बाँसको योनिमा जन्म पायो। बाँसको योनिमा पहिला जन्म पायो। बाँस कस्तो हुन्छ ध्यान दिउँ है। बाँसको भित्र गुदी हुँदैन, मतलब आन्द्राभुँडी हुँदैन, पुरै प्वाल साफ हुन्छ। यसको तात्पर्य बुझौँ है। भगवानको अधरामृतको अधिकारी को हुन्छ? जसले आफ्नो पेटमा कोही कलमस, कोही पाप, कोही अपराध, कोही कपट, कोही स्वार्थ, कोही दुर्गुण, कोही विकार विकृतिहरू, विकारहरूलाई आफ्नो पेटमा भरेर राखेको हुँदैन। जसको पेट बाँसुरीको जस्तो साफ छ, त्यसले भगवानको अधरामृत प्राप्त गर्न सक्छ। और बाँसको योनिमा जन्मेर पनि त्यसले गर्मी सहन गर्यो, वर्षा सहन गर्यो। अब हामीले यति गर्मी भए पनि सहन गर्न सक्दैनौँ। पङ्खा कता छ भन्दै खोज्दै हिँड्छौँ, केही नपाए हातको पङ्खा लिएर गर्छौँ, छाया खोज्छौँ, चिसो पानी खोज्छौँ। परन्तु यसले बिचारा कति गर्मी सह्यो अनि कति सर्दी सह्यो। हामीले सर्दी पनि सहन गर्न सक्दैनौँ। हामीलाई कति कपडा चाहिन्छ, आगो चाहिन्छ, घर चाहिन्छ, हैन, आश्रय चाहिन्छ। परन्तु यसले त बिचारा खुला मैदानमा बाँस बनेर त्यो सर्दी हिमपात सहन गर्यो, त्यो गर्मीको प्रचण्ड सूर्यका किरणको तापलाई सहन गर्यो, वर्षा धारा सम्पात वर्षालाई सहन गर्यो। त्यसपछि एउटा कारिगरले आएर धारिलो हतियार चलायो, यसले काटेको त्यो पीडा पनि सहन गर्यो। त्यसपछि लगेर आगामा झिरले पोलेर प्वाल बनाउँदा यसले त्यो अग्निको ताप पनि सहन गर्यो। त यति तपस्या गरेर तब बल्ल यसले भगवानको कर कमलमा विराजमान भएर अधरामृतलाई पान गर्ने यसले सौभाग्य प्राप्त गरेको छ सखियो। और यो बाँसुरीबाट गोपीहरूलाई यहाँ तक भन्छन्, यो वंशी होइन, वंशी श्याम की मोहनको मनमीन। यो त माझीको बल्छी हो। यो संस्कृतमा माझीको बल्छीलाई पनि वंशी नै भन्छन्। फरक यति हो, एउटा सको फरक हो। एउटा दन्त्य स हुन्छ भने एउटा तालव्य स हुन्छ। त्यो यो श्यामसुन्दरको वंशी पनि यो माझीको बल्छी जस्तै हो। माझीका बल्छी त माछा छोप्छ, तर यसले के छोप्छ? यसले आफ्नो भगवानका शरणागत भक्तका मनरूपी माछालाई फसाउँछ। बल्छीलाई देख्यौँला हामीले, बल्छीको टुप्पामा धागो बाँधेका हुन्छन्, धागाको टुप्पामा काँटा बाँधेका हुन्छन्, काँटाको टुप्पामा आटा बाँधेका हुन्छन्, मतलब दाना बाँधेका हुन्छन्। अनि त्यो पानीमा छोड्छ माझीले। अनि त्यो माछो पेट भरिएको भए पनि दाना देखेर आफ्नो जिब्रोलाई कन्ट्रोल गर्न सक्दैन। खाना भनेर आउँछ, क्वाप्प मुखा खाने हुँदा त्यहाँ काँटो फस्छ र माछो बिचारा मर्छ।
मर्न पर्ने हुन्छ, उसलाई बाध्यता हुन्छ। त्यस्तै यो श्याम सुन्दरको वंशीले पनि भक्तको मनरूपी माछोलाई यसरी फसाएको छ, त्यो घर न घाटको हुन्छ। यो बाँसुरीको आवाजले हामी पनि बेसुध हुन्छौँ, हाम्रो चुलाबाट दाउराबाट रस टपकन्छ। यो बाँसुरीको चमत्कार गोपीहरू भन्छन्, जब श्याम सुन्दरले वंशी बजाउँछन् तो महाराज जड जङ्गम हुन्छ, जङ्गम जड हुन्छ। गिरिराजजीका शिखरबाट रस टपकन थाल्छ, पत्थर पौलन थाल्छन्, पानी जम्न थाल्छ, रुखहरू झुम्न थाल्छन्, हरिणहरू घाँस चर्न बिर्सन्छन्, गाईहरू चर्न बिर्सन्छन्, बाछाहरूले दुध चुस्न बिर्सन्छन्, मुखमा चुसीको दुध निल्न बिर्सन्छन् अनि राल बनेर टपकन्छ। त्यस्तै गाईका मुखबाट घाँस रालको रूपमा बाहिर आउँछ। र चराचुरुङ्गीहरू चिची चुचु गर्न छोड्छन्, भौराहरू गुन्जार गर्न छोड्छन्। यिनीहरूको पनि मानव समाधि लाग्दछ, ऋषिमुनिहरूको समाधि भङ्ग हुन्छ, यिनीहरूको समाधि लाग्छ। महाराज जमुनाजीको जल प्रवाह बन्द हुन्छ, महाराज जड जङ्गम हुन्छ, जङ्गम जड हुन्छ। यो बाँसुरीको चमत्कार यो गोपीहरूले यसरी वर्णन गरेका छन् कि महाराज अब अगाडि चिरहरणको प्रसङ्ग छ। अब चिरहरण हेमन्त ऋतुको कथा हो। यहाँ सबै ऋतुको, पहिला वसन्त ऋतुको, त्यसपछि ग्रीष्म ऋतुको, त्यसपछि वर्षा ऋतुको, त्यसपछि शरद ऋतुको, त्यसपछि हेमन्त ऋतुको कथा आयो। हेमन्ते प्रथमे मासी नन्द ब्रज कुमारिका चेरुर्हविष्यं भुञ्जान काट्यायन्यर्चन व्रतम्। श्री सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन, हेमन्त ऋतुको पहिलो महिना भनेको मङ्सिर महिना। यो मङ्सिर महिनाको कथा हो। यसलाई विशेष ध्यान दिएर श्रवण गर्नुपर्ने आवश्यकता हुन्छ, किनकि भगवानले मङ्सिर महिनामै यो लीला किन गर्नुभयो। एक त गीतामा पनि भगवानले भन्नुभएको छ विभूतियोगको वर्णनमा, मासानम मार्गशीर्षोहम, 12 महिनामा मङ्सिर मेरो विभूति हो भने मङ्सिर म हुँ भन्नुहुन्छ। यसको कारण यहाँ गोपीहरूले पनि मङ्सिर महिनामा व्रत गरेका छन्। भगवानले मङ्सिर महिनामा विशेष गरेर लीला गर्नुभएको छ। यसको कारण हामीले संक्षेपमा यति बुझौँ अहिलेलाई। पहिलो कुरा, भगवत प्राप्तिको लागि, भगवानका भजनको लागि मङ्सिर महिना अत्यन्त उत्तम महिना हो। मङ्सिर महिनाको महात्म्यमा अध्ययन गरेका, मङ्सिरको महात्म्य अध्ययन गरेका भक्तलाई थाहा होला, यो कृष्ण भक्ति प्राप्त गर्नको लागि अत्यन्त उत्तम महिना हो। र दोस्रो कुरा, जस्तै हामीले 24 घण्टामा सबभन्दा उत्तम समय कसलाई मान्छौँ? बिहानको प्रातःकालको ब्रह्म मुहूर्तलाई, जसलाई सन्त महात्माले जिसने ब्रह्म मुहूर्त खोया उसने सब कुछ खोया भन्छन्। यो सन्त महात्माहरू छन्, भजनानन्दी छन्, जो भगवानका परम भक्त छन्, ती कहिले पनि ब्रह्म मुहूर्तमा सुत्दैनन्। ब्रह्म मुहूर्तमा सुत्नेवाला मान्छेको पुण्य नाश हुन्छ। गरेको पूर्वजन्मकृत पुण्य रहेछ भने पनि त्यो पुण्य पनि नाश हुन्छ। अनि दोस्रो कुरा, यसै जन्ममा पनि दरिद्रता घरमा आउने पुरै सम्भावना हुन्छ। त्यही भएर ब्रह्म मुहूर्तमा थोरै पनि विवेक छ भने शयन गर्नु हुँदैन, सुत्न हुँदैन। ब्रह्म मुहूर्त। अब यहाँ एउटा कुरा बताऊँ, यो सत्य, त्रेता, द्वापर, कली भन्छन्। हामी त कलियुगमा जन्मेका प्राणी हौँ। हामीलाई सत्ययुग कस्तो थियो थाहा छैन, यही पुराणमा पढ्ने मात्रै हो। द्वापर कस्तो थियो हामीले देखेनौँ, त्रेता कस्तो थियो हामीलाई थाहा छैन, यही पढ्ने सुन्ने मात्रै हो। परन्तु प्रत्यक्षमा हेरौँ, विश्वास गर्नु, सत्य, त्रेता, द्वापर, कली हामीले दिनौँ देख्छौँ, प्रत्येक दिन देख्छौँ। हाम्रो 24 घण्टालाई सन्त महात्माले 4 भागमा विभाजन गरेका छन्। बिहान 4 बजेदेखि लिएर बिहान 10 बजेको समय, यसलाई सतयुग भन्छन् महात्माहरू। वास्तवमा जति पनि राम्रा राम्रा काम हुन्छन्, भगवानको सेवा पूजा हुन्छ, सन्ध्यावन्दन हुन्छ, पूजापाठ हुन्छ,
प्राय जे जति राम्रो काम हुन्छ सबै यही ब्रह्म मुहुर्तमा, सबै यही समयमा हुन्छ। त्यही भएर यसलाई सतयुग भनेको छ। और बिहानको 10 बजेदेखि लिएर और दिउँसोको 4 बजेसम्म यसलाई त्रेतायुग भनिन्छ। यो त्रेतायुग हो। अनि दिउँसोको 4 बजेदेखि लिएर रातिको 10 बजेसम्म यो द्वापर युग हो। अनि रातिको 10 बजेदेखि लिएर बिहानको 4 बजेसम्म यो कलियुग हो। जति पनि नराम्रा काम छन्, चोरी चकारीहरू और अन्य जस्तै विषय वासनाहरू, यी सबै मान्छे यही समयमा गर्छन्। तर यो कलियुग मानिन्छ। त्यही भएर रात्रिमा जाग्न हुँदैन। 10 बजेदेखि लिएर 4 बजेसम्म जाग्न हुँदैन। भजनानन्दी भक्त छन् भने तिनै बजे उठेर स्नान गरेर 4 बजेसम्म तयार भएर 4 बजेबाट भजन सुरु गर्छन्। तिनको कुरा अलग हो, ती साधक हुन्। परन्तु सामान्यतया 10 बजेबाट लिएर 4 बजेसम्म भन्न हुँदैन। आजभोलिका मान्छेलाई पीर पर्छ, किनकि आजभोलिका मान्छे जाग्ने बेलै यही हो। कलियुगमा त मान्छे सबै निशाचर भए। पहिला निशाचर भन्ने गरिन्थ्यो। निशाचर कसलाई भन्छन्? निशा भनेको रात्रिमा, चर भनेको जाग्नेलाई। दिउँसोमा सुत्ने, ब्रह्म मुहुर्तमा सुत्ने, रातिमा जाग्ने, तिनलाई निशाचर भन्छ शास्त्रले। आजभोलि मान्छेलाई यो टिभी लिएर मोबाइलले गर्दा मान्छे सबै निशाचर भए। राति 2-2, 3-3 बजेसम्म टिभी हेरेर मोबाइल हेरेर बस्छन्। और निशाचर भएनौँ त हामी। 3 बजे 4 बजे उठ्नुपर्ने समयमा मान्छे सुत्न थाल्छ बल्ल। अच्छा, एउटा अचम्मको कुरा छ, बिहानको निद पनि मिठो हुन्छ। किनकि बिहानको समय नै यस्तो छ, जे पनि मिठो हुन्छ। अगर त्यो समयमा नुहाएर हामी माला लिएर भजन गर्न बस्यौँ, जप गर्न बस्यौँ भने त्यो झन् कति मिठो होला। त्यसको फलको वास्तवमा हामी वर्णन गर्न सक्दैनौँ। त्यो ब्रह्म मुहुर्त हो। मङ्सिर महिना भनेको देवताहरूको, हाम्रो 1 वर्षको देवताको 1 दिन हुन्छ, 24 घण्टा हुन्छ। त्यो 24 घण्टामा मङ्सिर महिना देवताको ब्रह्म मुहुर्त हो। बिहानको 4 बजेको बेला हो। 4 बजेबाट 6 बजेको बेला हो। त्यही भएर त्यो देवताको ब्रह्म मुहुर्त भएको हुनाले त्यो समय अत्यन्त पवित्र उत्तम मानिएको छ। त्यही भएर गोपीहरूले यही महिनामा व्रत गर्छन्। नन्द ब्रज कुमारिका। अब यो चिरहरणको प्रसङ्ग भनेको हामीले यसरी बुझ्दा ज्यादा राम्रो हुन्छ। भागवतमा सबै लीला कल्याणकारी छन्, मङ्गलमय छन्, उत्तम छन्। जुन लीला, जुन कथा, जुन चरित्र श्रवण गरे पनि पापनाश हुन्छ, मान्छेको मन निर्मल हुन्छ, बुद्धि शुद्ध हुन्छ। और फल जुन कथा सुने पनि कल्याणै हुन्छ हुन त। तर पनि वृन्दावनका जो रसिक सन्तहरू छन् और जो प्रेम लक्षणा अहेतुकी अनुरागात्मिका प्रेम लक्षणा भक्ति गर्नेवाला जो वास्तवमा भक्तहरू छन्, सन्तहरू छन्, तिनीहरूले के भन्छन्? सम्पूर्ण भागवतको सार 10वां स्कन्द, अनि 10वां स्कन्दको सार रासपञ्चाध्यायी, रासपञ्चाध्यायीको सार गोपी गीत। तो रासपञ्चाध्यायी भनेको के हो? यो जीवात्मा परमात्माको साक्षात्कारको लीला हो भनेर भन्छ। और त्यसैको प्राग भूमिका यो चिरहरण हो। चिरहरण नभएसम्म साक्षात्कार हुँदैन, भगवानको प्राप्ति हुँदैन। त्यही भएर त्योभन्दा पहिला चिरहरण हुन्छ। अब चिरहरण भनेको के हो? ठिक छ, सामान्य रूपमा त चिरहरण, चिर भनेको वस्त्रको हरण, यो अर्थ हामी बुझेका छौँ। यो पनि हो, यसलाई नकारेको होइन, यो पनि सत्य हो। तर वास्तविक चिर भनेको हाम्रो जन्म जन्मान्तरको संस्कार हो।
वस्त्र पनि दुई प्रकारको हुन्छ, ऊर्ध्व वस्त्र र अधो वस्त्र। एउटा मान्छेले माथि लगाएको छ कपडा, त्यो ऊर्ध्व वस्त्र हो। एउटा कम्मरबाट तल लगाएको छ, त्यसलाई अधो वस्त्र भन्छ। त्यस्तै यो शरीर पनि जीवात्माको वस्त्र हो। गीतामा भगवानले देहलाई वस्त्रै भन्नुभएको छ। वासांसि जीर्णानि यथा विहाय। जीवात्माका पनि दुईटा वस्त्र छन्, अर्थात् दुईटा देह, दुईटा शरीर छन्। एउटा स्थूल शरीर जो पञ्चतत्त्वले बनेको यो देखिनेवाला शरीर हो, यो हो। दोस्रो यसभित्र 16 तत्त्वले बनेको त्यो सूक्ष्म शरीर हो। यी दुईटा शरीर जीवात्माले धारण गरेको छ। अब प्रारब्ध पुरा हुँदाका दिन स्थूल शरीर छुट्छ मान्छेको, मतलब मृत्यु हुन्छ, मर्छ। तर मरेर पनि स्थूल देहबाट मुक्ति पाउँछ जीवात्माले, परन्तु भित्रको सूक्ष्म देहबाट मुक्ति पाउँदैन। यो स्थूल देहलाई प्रारब्धले बाँधेको छ, प्रारब्धको अधीनमा छ भने भित्रको सूक्ष्म देह संस्कारको अधीनमा छ। प्रारब्ध र संस्कारमा के फरक छ हामीले यही बुझौँ। सामान्यतया यो वर्तमानमा भोगेको प्रारब्ध हो, र भविष्यलाई भोग्नलाई साँचेर राखेको जसलाई सञ्चित कर्म भनिन्छ, त्यसैलाई संस्कार भनिएको छ। संस्कार हामीले यो जन्ममा भोग्नु पर्दैन, यो जन्ममा भोग्ने होइन। यो जन्ममा भोग्नलाई जो विधाताले हाम्रो भाग्यमा राखेर पठाए त्यसलाई हामी प्रारब्ध भन्छौँ। अहिले हामी वर्तमानमा संस्कार भोगेका छैनौँ, प्रारब्ध भोगेका छौँ। अनि यो प्रारब्ध सकिँदाका दिन यो स्थूल शरीर छुट्छ। त स्थूल शरीर छुटे पनि सूक्ष्म शरीरको बन्धनमा जीवात्मा छ। त्यो सूक्ष्म शरीरले बाँकी कर्म भोग्नको लागि फेरि स्थूल शरीरलाई प्राप्त गर्छ, फेरि अर्को स्थूल शरीर प्राप्त गर्छ। अब स्थूल शरीरले कर्म गर्दै जान्छ, त्यो कर्म गएर सञ्चय कोषमा सञ्चित कर्म जम्मा हुँदै जान्छन्। अब दुबारा जन्म मिल्दाखेरि त्यो सञ्चित कर्मबाट आवश्यक कर्म लिएर आउँछ, त्यसैलाई हामीले प्रारब्ध भन्छौँ। त्यही भएर यो छुटकारा कहिल्यै मिल्दैन। स्थूल देहले कर्म गर्छ, सूक्ष्म देह संस्कारले बाँधिएको छ, स्थूल देह प्रारब्धले बाँधिएको छ। त्यही भएर आद्य शङ्कराचार्यजी पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम गोविन्दम भज मूढमते। जन्म मरणको चक्करबाट कहिल्यै पनि छुट्न सकिँदैन, गाह्रो छ। किनकि स्थूल देहले कर्म गर्छ, कर्मले फेरि जन्म दिन्छन्, फेरि कर्म गर्छ, फेरि जन्म हुन्छ। त्यही भएर छुट्ने केही उपाय छैन। अब कसरी हुन्छ? त्यही भएर भजे गोविन्दम। गोविन्दको भजन कसरी? त्यही भएर हाम्रा वैष्णवाचार्यहरूले हामीलाई एउटा नयाँ शिक्षा, नयाँ चेतना, नयाँ प्रेरणा, नयाँ संस्कार के दिए त भन्दाखेरि शरणागत धर्मको एउटा मुख्य विशेषता के छ त भन्दाखेरि यहाँ जति पनि कर्म गरिन्छ त्यो सम्पूर्ण कर्म भगवानलाई अर्पण गर्न सिकाउँछन् हाम्रा आचार्यहरू, गुरु। नारायणायेति समर्पयेत् तत्। यहाँ तक कि यो पिण्ड पनि, यो पनि एउटा पिण्ड हो। अच्छा, एउटा कुरा, मान्छे मरेपछि पिण्डदान दिने चलन छ। पर आजसम्मका त मान्छे धर्मात्मा थिए, पितृहरूमा श्रद्धा गर्थे, शास्त्रमा विश्वास गर्थे, परलोकमा आस्था थियो। त्यही भएर मान्छेले आफ्ना पितृको नाममा पिण्ड दिए। अब हामीले कल्पना गरौँ आउनेवाला पिँढीले कि पितृलाई श्रद्धा गरेर पिण्ड देला? विश्वास छ? अथवा हामीले पिण्ड दिने संस्कार सन्तानलाई हामीले सिकाछौँ कि विश्वास छ पिण्ड मिल्ला? और कदाचित दिए भने पनि त्यो पिण्ड हामीले प्राप्त गरौँला? अर्थात् त्यो पिण्ड दिने प्रक्रियामा नियम पुरा होला,
मन्त्र शुद्ध होला, पात्र शुद्ध मिल्ला, देशकाल सबै शुद्ध होला। और एउटा पनि मन्त्र अशुद्ध भयो भने पितृले पाउँदैन भनिन्छ। किनकि शास्त्रमा लेखिएको छ, पितरः वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। बरु देवतालाई भाव राम्रो भए हुन्छ, मन्त्र नराम्रो अशुद्ध भए पनि चल्छ। किनकि देवताले भाषा हेर्दैनन्, भगवानले भाषा हेर्नुहुन्न, खालि भक्तको भाव हेर्नुहुन्छ। परन्तु पितृहरूले भाव पनि हेर्छन्, परन्तु भावभन्दा ज्यादा वाक्यमिच्छन्ति, वाक्यको शुद्धता, वचन मिलाएर। अर्थात् ब्राह्मणले वचन मिलाएर श्राद्ध गराए भने र हामी वास्तवमा श्राद्ध दिने योग्य अधिकारी सन्तान छौँ भने तब पितृले प्राप्त गर्छ। परन्तु श्राद्ध गर्ने ब्राह्मणलाई तस्मै र तस्यैको फरक छैन। तस्यै शब्दको अर्थ के हो र तस्मै शब्दको अर्थ के हो, त्यसलाई यहाँ तक थाहा छैन। पुरुषलाई के वचन मिलाउने हो, स्त्रीलाई के वचन मिलाउने हो, यो थाहा छैन। अब भने कल्पना गरौँ, त्यस्ता ब्राह्मणले पढेर गरेको श्राद्ध, अनि जसको शिखा छैन, सूत्र छैन, जसको आहार शुद्ध छैन, विहार शुद्ध छैन, विचार शुद्ध छैन, आचार शुद्ध छैन, अब त्यस्ता सन्तानले दिएको पिण्ड कल्पना गर्नु क्या के पितृले पाउलान्। त्यही भएर वैष्णव धर्ममा आचार्यहरूले यही सिकाउँछन्, यो पिण्ड, यो शरीरलाई देहलाई नै एउटा पिण्ड सम्झेर यसैमा तुलसी छोडेर माने तुलसी बाँधेर यसै पिण्डलाई नै भगवानका चरणमा समर्पण गरेर आहुति दिउँ, जो भविष्यमा पिण्डको आवश्यकता नपरोस्। और गरेका कर्मको फल भगवानलाई अर्पण गरेपछि पूर्व जन्म कृत कर्म भोग्दै भोग्दै जाँदा और उस दिन यस जन्ममा नभए पनि कुनै दिन मुक्ति हुने सम्भावना हुन्छ। यही कुरो यो चिरहरण प्रसङ्गमा सुखदेव स्वामीले सम्झाउने प्रयास गर्नुभएको छ र अगाडिको कुरा अर्को भागमा निवेदन गरौँ।